निर्वाचन त आफ्नो समय क्रममा हुने गर्छन् तर यस पटकको निर्वाचनको विशेष अर्थ र महत्व छ आगामी मंसिर 4 गते हुने निर्वाचन सामान्य र औपचारिक निर्वाचन मात्रै हो भन्ने मलाई लाग्दैन यो निर्वाचन एउटा ठूलो राजनीतिक लडाईको रूपमा हुँदै छ किनकि देशमा केही समयदेखि संविधान सभाबाट बनेको संविधान संघीय लोकतान्त्रिक गणतन्त्र यो देशमा सबै दलित महिला आदिवासी जनजाति मधेसी मुस्लिम सबै अल्पसंख्यक सबैले जे पहिचान र अधिकार संविधान मार्फत पाएका छन् त्यो समावेशी समानुपातिक मान्यता उल्ट्याउन चाहने गणतन्त्र उल्ट्याउन चाहने पूर्ववक्ता साथीहरूले भनि नै सक्नु भएको छ निकै गम्भीर प्रयास भयो त्यो पनि यस्तो परिस्थितिमा भयो जुन सरकारको नेतृत्व झन्डै 2/3 बहुमत सहित थियो त्यस्तो बहुमत प्राप्त सरकारको नेतृत्वबाट नै संविधान र लोकतन्त्रमाथि घात गर्ने भयानक प्रपञ्च भयो र त्यसलाई परास्त गर्न नसक्ने हो भने देश एकचोटि फेरि 17 सालतिर जाने हो कि देश फेरि एकचोटि निरंकुशता र अराजकताको भुमरीमा जाने हो कि भन्ने परिस्थिति देखा परेकै हो हामीले तात्कालीन नेकपा भित्र खबरदारी गर्दा गर्दै यत्रो 2/3 बहुमतको सरकारले सुशासन दिने विकास र समृद्धि दिने देशमा लोकतन्त्रको एउटा सकारात्मक वातावरण बनाउनुको सट्टा निकै ठूलो अहंकार व्यापक र सुनियोजित रूपले भ्रष्टाचार सर्वत्र भ्रष्टाचार हुँदा हुँदा कोभिड भएर जनता आतंकित भएको बेलामा त्यसैको उपचार र औषधिमा पनि भ्रष्टाचार यो सबै भएपछि हामीले त्यसका विरुद्ध आवाज उठायौं अहिले कमरेड माधव कुमार नेपालले भन्नुभयो अहिले यहाँ कमरेड घनश्याम भुसाल पनि हुनुहुन्छ एउटा नितान्त नयाँ अनुभव सहित हामी सबैले यस्तो सोच प्रवृत्तिका विरुद्ध पार्टी भित्रै संघर्ष गर्ने र त्यो प्रवृत्तिलाई परास्त गर्ने कोसिस गर्यौं तर हाम्रो त्यो कोसिसलाई जनताको सार्वभौम संस्था प्रतिनिधि सभा विघटन गरेर जवाब दिने दुस्साहस गरियो पार्टी भित्र आफू अल्पमतमा परिसकेपछि पार्टी भित्र पराजयको स्थिति देखिसकेपछि जनताको सार्वभौम संस्था जसलाई संविधानले विघटनको कुनै अधिकारै दिएको छैन त्यसलाई विघटन गरेर पार्टी भित्रको संघर्षको बदला लिने कोसिस गरियो त्यो पक्कै पनि देशलाई निरंकुशता र अराजकताको भुमरीमा हाल्ने प्रतिगमनतिर लाने नै कदम थियो र त्यो परिस्थितिमा 2/3 सरकार पार्टीभित्र चलिरहेको बहसको बिचबाट हामीले त्यो प्रतिगमनलाई परास्त गर्नुपर्छ भनेर धेरै मेहनत गरेर धेरै चक्र छलफल गरेर यो गठबन्धन निर्माण गरिएको हो त्यसकारण म यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू र साथीहरूलाई विशेष रूपले स्मरण गर्न अनुरोध गर्न चाहन्छु यो सजिलै बनेको गठबन्धन होइन त्यत्रो अहंकार त्यत्रो एकाधिकारवाद जो देखा परेको थियो त्यसलाई पार्टीभित्रबाट परास्त गर्ने र पार्टी बाहिरबाट पनि परास्त गर्ने किनकि प्रतिनिधि सभामा अन्तत गएर त सङ्ख्याकै खेल हुन्थ्यो सङ्ख्या पुर्याउनु नै पर्थ्यो हामीले त्यसकारण विघटनका विरुद्ध एकातिर जनतालाई आन्दोलित गर्नुपर्ने बाध्यता आइलाग्यो हामीले लाखौँ जनतालाई सडकमा उतारेर संविधानमाथि भएको घात लोकतन्त्र र गणतन्त्रमाथि भइरहेको षड्यन्त्रका विरुद्ध एउटा पहल कदमी लियौँ भने अर्को न्यायको क्षेत्रभित्र पनि यो विषयलाई प्रवेश गराएर त्यहाँबाट पनि हामीले एउटा सकारात्मक निर्णयको वातावरण बनाउने कोसिस गर्यौँ र हामी अन्तत हामी सफल भयौँ त्यसकारण त्यो प्रतिगमनको षड्यन्त्र संविधान उल्ट्याउने गणतन्त्र उल्ट्याउने षड्यन्त्र तत्कालको लागि विफल भयो यो गठबन्धन बनेर मात्रै विफल भएको हो गठबन्धनभित्रको कुनै एउटा दलले मात्रै चाहेर त्यो हुनेवाला थिएन
पाँच दल मिलेर मात्रै हुन सक्थ्यो, पाँच दलले गठबन्धन मार्फत मात्रै हुन सक्थ्यो र हामीले त्यो सफलता प्राप्त गर्यौं। तर अहिले पनि प्रतिगमनको यो संविधानलाई घात गर्ने प्रवृत्ति पुरै परास्त भइसकेको छैन। यहाँ अघि नै आइसक्यो, यति बेला देशमा दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा गठबन्धन आम्ने सामने छन्। मङ्सिर चारको ब्याटल लडाइँ लड्नको लागि आम्ने सामने भएका छन्। एउटा विचार, एउटा प्रवृत्ति संविधानको रक्षाको निम्ति, देशमा राजनीतिक स्थायित्वको निम्ति र अनि विकास र समृद्धिको निम्ति प्रतिबद्ध गठबन्धन छ। यो आफ्नो व्यवहारद्वारा हिजो प्रमाणित गरि पनि सक्यो भने अर्को गठबन्धन संविधान उल्ट्याउने, लोकतन्त्र उल्ट्याउने, गणतन्त्र उल्ट्याउने, देशमा प्रतिगमन गर्ने र फेरि एकचोटि निरङ्कुशतातिर देशलाई धकेल्ने विचार, प्रवृत्ति र गठबन्धन छ। नाम लिइराख्न परेन, तपाईँ हामी सबैले बुझेको कुरा हो यो। त्यस कारण दुईवटा विचार, दुईवटा प्रवृत्ति, दुईवटा गठबन्धन आम्ने सामने भएर यो परिवर्तनको रक्षा गर्ने या परिवर्तन उल्ट्याउने भन्ने लडाइँ मङ्सिर चार गते हुँदैछ। त्यसकारण हामी अहिले सातै प्रदेशमा यस्ता कार्यक्रम गर्न आवश्यक किन ठान्यौँ त भने, एक त हामी गठबन्धनका नेताहरू खालि निर्वाचनमा चुनाव जित्नको निम्ति मात्रै यो गठबन्धन बनाइएको होइन, राष्ट्रको रक्षाको निम्ति, लोकतन्त्र गणतन्त्रको रक्षाको निम्ति, यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले पाएको हक अधिकारको रक्षाको निम्ति हामीले यो गठबन्धन गरेको। यसको एउटा सैद्धान्तिक धरातलमा, वैचारिक धरातलमा यो गठबन्धन बनाइएको छ। कतिपय मानिसहरूले भन्ने गर्छन् र अझ प्रतिगमनमा जान चाहनेहरूले हामीलाई लगाउने आरोप के हो भने, बुर्जुवासँग काङ्ग्रेससँग मिलेर बड गठबन्धन भनेर प्रगतिशील भन्ने भन्ने आरोप प्रतिपक्षले लगाउने गरेको छ। कहिलेकाहीँ कतिपय साथीहरू अलिअलि भ्रम पनि पर्छ, कङ्ग्रेस र कम्युनिस्ट मिलेको गठबन्धन कसरी पवित्र भयो भनेर कतिपय मानिसहरूलाई भ्रम पर्ने गरेको पनि यदा कदा म सुन्ने गर्छु। मैले के भन्ने गरेको छु भने, प्रतिगमन र प्रतिक्रान्तितिर जान चाहने कम्युनिस्ट खोल ओढेका गुट समूह विचार प्रवृत्ति भन्दा खुलेआम आफ्नो विचारको पक्ष पोषण गर्ने, लोकतन्त्रको पक्ष पोषण गर्ने बुर्जुवाहरू धेरै नजिक हुन्छन्, धेरै नजिक हुन्छन्। म तपाईँहरूलाई एउटा मात्रै उदाहरण दिन चाहन्छु। रुस कम्युनिस्ट, सोभियत सङ्घ पनि कम्युनिस्टै थियो, चिनमा पनि कम्युनिस्टकै सरकार थियो, तर दुईवटा कम्युनिस्ट पार्टीहरूको बिचमा निकै ठुलो वैचारिक विमति देखा पर्यो। चिनिया कम्युनिस्ट पार्टी एक ढङ्गले जान चाहने, रुसी कम्युनिस्ट पार्टी सोभियत सङ्घको अर्को ढङ्गले जान चाहने। ख्रुश्चेव र माओ सेतुङहरूको बिचमा निकै ठुलो अन्तर्राष्ट्रिय विवाद भयो, अनि चिनिया कम्युनिस्ट पार्टीले रुसको त शक्तिशाली त रुस बढी थियो, सैन्य दृष्टिकोणले नै, हरेक दृष्टिकोणले त्यो शक्तिशाली रुसले अब चिनमाथि हमला गर्नको लागि बोर्डरमा, चिनको बोर्डरतिर चाहिँ लाल सेना केन्द्रित गर्दै जान थाल्यो। कुनै पनि बेला रुसको हमला, कम्युनिस्टै हो, त्यो नाममा त ऊ पनि कम्युनिस्ट नै हो, र कम्युनिस्टकै सरकारमाथि, कम्युनिस्टै राष्ट्रमाथि हमला गर्नेतिर तयारी गरे। माओ त्से-तुङले बुर्जुवा अमेरिका, अझ त्यति बेला साम्राज्यवादी भन्ने अमेरिकालाई, निक्सनलाई पेकिङमा रेड कार्पेट ओछ्याएर बोलाएर सम्झौता गरे, सहमति गरे र रुसको शक्ति सन्तुलन आफ्नो पक्षमा पारे। गलत कि सही? मेरो विचारमा बिल्कुल सही हो। प्रतिगमन र प्रतिक्रान्तितिर जान चाहने कम्युनिस्ट नामधारी प्रतिगमनकारी प्रतिक्रान्तिकारी भन्दा नेपाली कङ्ग्रेस हजारौँ गुणा लोकतन्त्रवादी छ। त्यसकारण हामीले हिजो पनि यो देशमा निरङ्कुश पञ्चायती तानाशाहीको अन्त्यको निम्ति नेपाली कङ्ग्रेस र वामपन्थीहरूको एकताबाट मात्रै सम्भव भएको हो। यो ऐतिहासिक तथ्य हामी कसैले बिर्सेका छैनौँ। अनि निरङ्कुश राजतन्त्रको अन्त्यको निम्ति नेपाली कङ्ग्रेस र वामपन्थीहरू चाहिँ सहकार्य गरेर बाह्र बुँदे समझदारी हुँदै विस्तृत शान्ति सम्झौतामा पुगेपछि एउटा नयाँ युगको सुरुवात नेपालमा भएको हो। यो ऐतिहासिक तथ्यलाई हामीले बिर्सन हुँदैन। त्यस कारण वाम लोकतन्त्रवादी
शक्तिहरुको एकताले जहिले पनि प्रगतितिर परिवर्तनतिर शान्तितिर स्थिरतातिर लगेको छ भने त्यसको विपक्षमा प्रतिगमनकारी प्रवृत्तिसँग एकता गर्दा जहिले पनि दुर्घटनाको खतरा बढेको छ त्यसकारण आज म तपाईं लुम्बिनी प्रदेशका सम्पूर्ण नेता साथीहरुलाई विशेष रूपले अपील गर्न चाहन्छु हामीले स्मरण गरौं कहिलेकाहीँ भोट ट्रान्सफर हुँदैन कि कांग्रेसको भोट वामपन्थीलाई वामपन्थीको भोट कांग्रेसलाई हुँदैन कि अथवा रुखमा भोट हाल्न कसैलाई गाह्रो लाग्ने हँसिया अटोमा कसैलाई कसैलाई कलममा कसैलाई गिलासमा भोट हाल्न गाह्रो हुन्छ नि भनेको यदाकदा सुनिन्छ यो भ्रम शंका र दुविधा बिल्कुल हटाउन म तपाईहरुसँग विशेष रूपले अपील गर्न चाहन्छु अहिलेको यो प्रदेशमै थिए पहिलो चोटि शेरबहादुर देउबाजीलाई मैले फोनमा सम्पर्क गरेर शान्ति प्रक्रिया सुरु गर्न पर्यो भनेर उहाँले मलाई पनि भन्नुभएको र मैले पनि ल त्यो प्रक्रिया अगाडि बढाउनको लागि पहल गरौं हामी तयार छौं भनेको यही लुम्बिनीबाट सबभन्दा पहिला भनेको हो त्यसपछि पटक पटक गिरिजा प्रसाद कोइरालासँग भेट भयो माधव नेपालजीसँग त अझ बाक्लो भेट हुन्थ्यो यदि त्यति बेला नेकपा एमालेको नेतृत्वमा माधव नेपाल नभएर अहिलेका मान्छेहरू नै भएको भए दुर्घटना हुन्थ्यो भन्ने मलाई लाग्छ अहिले त्यसकारण तपाईं सबै गठबन्धनका साथीहरू यो गठबन्धन खालि निर्वाचन जित्नका लागि बनाइएको होइन यदि त्यसरी बुझियो र त्यसरी लियो भने यो गठबन्धनको ऐतिहासिक आवश्यकतालाई यो राष्ट्रको रक्षा लोकतन्त्रको रक्षा गणतन्त्रको रक्षा समावेशी समानुपातिकताको रक्षा को पक्षलाई अवमूल्यन गरेको ठहर छ त्यसकारण म तपाईहरु सबैसँग हार्दिकताको साथ र जोड दिएर आग्रह गर्न चाहन्छु ढुक्कसँग गठबन्धनका उम्मेदवारलाई मतदान गरेर विजयी गराउनुस् गठबन्धन विजयी भएर मात्रै पुग्दैन गठबन्धनले त्यो प्रतिगमनको खतरा नेपालमा रहँदासम्म यो गठबन्धन निरन्तर अगाडि जानुपर्ने आवश्यकता छ तपाईहरु हामी कसैले के नसोचौं भने चुनाव सकिएपछि गठबन्धन पनि सकिन्छ भन्ने भ्रममा हामी कोही नबसौं र हामी कसैले के नसोचौं भने मेरो पार्टीले मात्रै जिताउँछु गठबन्धनको अरु जेसुकै हुन् भन्ने नसोचौं मैले त भनेको छु त्यसरी सोच्नु नै आत्मघाती हुन्छ